हेलो गाइज, हामीले प्रिभियस भिडियोमा चाहिँ स्युडो क्लास सेलेक्टर्सको बारेमा कुरा गरेको थियौँ र स्युडो क्लास सेलेक्टर्सहरूको बारेमा मैले प्रिभियस भिडियोमा चाहिँ दुईवटा होभरको र एउटा एक्टिभ इक्जाम्पल होभर र एक्टिभको चाहिँ इक्जाम्पल लिएको थिएँ। सो आजको भिडियोमा चाहिँ म के गर्छु त भन्दाखेरि चाहिँ स्युडो एलिमेन्ट्सको बारेमा कुरा गर्छु है। अब स्युडो क्लास भनेको चाहिँ कुनै पनि एउटा क्लासलाई सिलेक्ट गर्ने भयो। अब हाम्रो हामीसँग के हुन्छ भन्दाखेरि स्युडो एलिमेन्ट्स हुन्छ। अब स्युडो एलिमेन्ट्स भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ यदि कुनै पनि एलिमेन्टहरुको चाहिँ हामीलाई स्पेसिफाइड भनेमा चाहिँ पर्टिकुलर एलिमेन्टलाई चाहिँ टार्गेट गरेर त्यसलाई चाहिँ हामीले स्टाइल गर्न खोज्यौं र स्टाइल गर्न चाहन्छौं भने चाहिँ हामी चाहिँ स्युडो एलिमेन्ट्सको चाहिँ युज गर्छौं हैन। जस्तै अब कुनै पनि प्याराग्राफको फर्स्ट लेटरलाई चाहिँ बोल्ड बनाउने कि हैन फर्स्ट लाइनको कलर चेन्ज गर्ने, ब्याकग्राउन्ड कलर चेन्ज गर्ने, यो सबै कुराहरु चाहिँ हामी चाहिँ स्युडो एलिमेन्ट्सको थ्रुबाट गर्न सक्छौं। र यसको लागि म क्विकली के गर्छु त भन्दाखेरि चाहिँ यहाँनिर स्युडो एलिमेन्ट्स सेलेक्टर्स भनेर म क्विकली राखिहाल्छु र राखिसकेपछि चाहिँ के गर्छु त भन्दाखेरि चाहिँ मैले यो सबै कुराहरु यो भिडियो हाम्रो CSS को ट्युटोरियल स्टार्ट हुनुभन्दा अगाडि भनेको थिएँ है। सो म यहाँ क्विकली के गर्छु भन्दाखेरि h1 ट्याग लिएर गएर ओके स्युडो एलिमेन्ट्स सेलेक्टर्स भनेर राख्छु र म के गर्छु त भन्दाखेरि चाहिँ यहाँनिर we use pseudo elements selectors to style the specified or particular parts of an element। सो यो भयो है, यसको युज यो भयो र म यसको लागि चाहिँ के गर्न चाहन्छु त भन्दाखेरि चाहिँ जुन अब हामीले चाहिँ यसको लेख्ने तरिका सेम हो है। र यसको लागि चाहिँ म के गर्छु त भन्दाखेरि चाहिँ जस्तै हामीसँग चाहिँ के हुन्छ भन्दाखेरि वी क्यान यो जस्तै h1 ट्यागको छ र सपोज म h1 ट्यागको चाहिँ स्युडो एलिमेन्ट सेलेक्टर्सको चाहिँ के गर्न चाहन्छु भन्दाखेरि चाहिँ त्यो फर्स्ट लाइनको चाहिँ पुरै कलर चेन्ज गर्न चाहन्छु। यसको लागि म सुरुमा सेभ गर्छु, सेभ गरेर म ओपन विथ लाइभ सर्भर गर्छु र यु क्यान सी अहिले चाहिँ यो एलिमेन्ट्सहरु यस्तो छ है। सो यसको लागि चाहिँ म के गर्छु त भन्दाखेरि चाहिँ म स्टाइल ट्याग भित्र चाहिँ के गर्छु भन्दाखेरि चाहिँ हाम्रो जुन h1 हेडिङ छ, अब यसमा चाहिँ हाम्रो सिन्टेक्स के छ भन्दाखेरि चाहिँ हामीले स्युडो जब क्लास गरेको थियौं त्यसमा चाहिँ हामीले सिंगल सेमिकोलन युज गरेको थियौं भने अब हामी चाहिँ यहाँनिर एलिमेन्ट सेलेक्ट गर्दाखेरि चाहिँ हामी के गर्छौं त भन्दाखेरि चाहिँ पुरै डबल सेमिकोलन दिन्छौं र डबल सेमिकोलन दिइसकेपछि म के गर्छु त भन्दा फर्स्ट लाइन भन्ने हामीसँग प्रोपर्टी हुन्छ एउटा, यसको युज गर्न चाहन्छु र म यसको फर्स्ट लाइनको के गर्न चाहन्छु ब्याकग्राउन्ड कलर चाहिँ अराउन्ड चेन्ज गरेर लाइक दिस राख्न चाहन्छु र कलर चेन्ज गरेर म मेबी समथिङ लाइक दिस यस गर्न चाहन्छु र यति गरिसकेपछि नो सरप्राइज हाम्रो चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ पुरै यसको चाहिँ हामीले चेन्ज गर्न सक्यौं। यु क्यान सी यो भयो हामीले फर्स्ट लाइनको पुरै चेन्ज गर्न सक्यौं हैन। यसरी हामीले यु क्यान सी स्युडो एलिमेन्ट सेलेक्टर्स युज गरेर चाहिँ हामीले चाहिँ के गर्न सक्छौं त भन्दाखेरि चाहिँ यो युज गर्न सक्छौं। र नोटिस गर्नु होला हैन, के छ भन्दाखेरि हामीले चाहिँ जब स्युडो एलिमेन्ट सेलेक्टर्सको युज गर्छौं तब चाहिँ हामी डबल सेमिकोलनको युज गर्छौं। बट हामीले जब स्युडो क्लासेसहरु सिलेक्ट गर्नुपर्ने हुन्छ सेलेक्टर्स युज गर्छौं तब चाहिँ हामी सिंगल सेमिकोलन मात्र युज गर्छौं। यो चाहिँ के भयो भन्दाखेरि चाहिँ यो जस्तै अब यो क्लासेसहरु यो र एलिमेन्टहरु सिलेक्ट गर्दाखेरि चाहिँ मिसम्याच नहोस् र कन्फ्युजन नहोस् भनेर चाहिँ के भयो भन्दाखेरि चाहिँ W3C मैले भनेको थिएँ। W3C ले चाहिँ के गरे भन्दाखेरि चाहिँ यो स्युडो क्लास र स्युडो एलिमेन्ट्सहरुलाई चाहिँ डिफरेन्ट यिनीहरुलाई चाहिँ डिस्टिंग्विश गर्नको लागि चाहिँ सेमिकोलन 1 र सेमिकोलन डबलको सिंगल सेमिकोलन र डबल सेमिकोलनको चाहिँ युजहरु चाहिँ लिएर आयो है। इन अराउन्ड मेबी CSS मेबी अराउन्ड 3 CSS 3 मा चाहिँ यो फिचर चाहिँ W3C ले चाहिँ लन्च गरेको हो। सो यो डिफरेन्स चाहिँ सधैँ याद राख्नु होला। र यस्तै म अर्को के गर्न सक्छु त भन्दाखेरि हाम्रो प्याराग्राफको चाहिँ म फर्स्ट लेटर म यसको फर्स्ट लेटर चाहिँ के गर्न चाहन्छु त भन्दाखेरि चाहिँ यसको फर्स्ट लेटर जुन छ नि W फर्स्ट लेटर चाहिँ म के गर्न चाहन्छु त भन्दा यसको फन्ट साइज चाहिँ
यसको फन्ट साइज चाहिँ म चेन्ज गरेर लार्जर ओके लार्जरमा राख्न चाहे र यसको कलर पनि चेन्ज गर्छु म यसको कलर पनि म चेन्ज गरेर चाहिँ ओके समथिङ लाइक दिस र सेभ गरेपछि नो सरप्राइज हाम्रो W को चाहिँ लार्ज पनि भएको छ यु क्यान सी ओके लार्ज भन्दा पनि लार्जर गर्दाखेरि भएन हैन म अराउन्ड यसलाई चाहिँ कति दिन्छु भन्दाखेरि 40 अराउन्ड 40 पिक्सल अराउन्ड 40 पिक्सल चाहिँ म यसलाई दिन्छु र 40 पिक्सल दिएपछि यु क्यान सी हामीले चाहिँ हाम्रो चाहिँ यो भएको छ यदि हामीले अब यसलाई नै यो स्युडो क्लासको स्युडो एलिमेन्टको चाहिँ युज नगरिकन गर्नु पर्यो भने चाहिँ यो W लाई एउटा स्ट्रङ ट्याग भित्र या मेबी समथिङ एउटा क्लास भित्र राखेर चाहिँ डिफाइन गरेर चाहिँ हामीले यसलाई त्यसरी ठुलो बनाउनु पर्थ्यो बट हामीलाई चाहिँ CSS ले चाहिँ यो फिचर्स चाहिँ दिएको छ कि हामी चाहिँ स्पेसिफाइड र पर्टिकुलर एलिमेन्टलाई चाहिँ सेलेक्ट गरेर चाहिँ हामी चाहिँ यसरी स्टाइल गर्न सक्छौं र यो सबै फिचर्स चाहिँ छ जस्तै अब हामी यसको फर्स्ट लाइन फर्स्ट लेटरको युज चाहिँ कब गर्न सक्छौं भने जब ब्लक लेभल एलिमेन्ट्सहरुमा मात्र हामी युज गर्न सक्छौं है इनलाइन एलिमेन्ट्सहरुमा चाहिँ हामी यो युज गर्न सक्दैनौं र जस्तै फन्ट प्रोपर्टिजहरु कलर प्रोपर्टिजहरु ब्याकग्राउन्ड प्रोपर्टिज वर्ड स्पेसिङ लेटर स्पेसिङ टेक्स्ट डेकोरेसन भर्टिकल अलाइन लाइन हाइट क्लियर जस्तै यस्तो फिचर्सहरु यस्तो प्रोपर्टिजहरु चाहिँ हामी युज गर्न सक्छौं र हामीसँग अर्को हुन्छ आफ्टर एन्ड बिफोर र यसमा सबैभन्दा इम्पोर्टेन्ट भनेको चाहिँ हामीसँग हुन्छ आफ्टर एन्ड बिफोर भन्ने कुरा हुन्छ जस्तै आफ्टर के गर्न चाहन्छु त भन्दाखेरि म लेट सपोज ओके सरी ओके म चाहिँ के गर्न चाहन्छु त भन्दाखेरि चाहिँ जुन हाम्रो H1 हेडिङ छ H1 हेडिङको आफ्टर हामीसँग एउटा आफ्टर भन्ने हुन्छ है आफ्टर भन्ने यो हुन्छ के हुन्छ त भन्दाखेरि चाहिँ सेलेक्टर हुन्छ सो यदि हामीले आफ्टर यो यसरी आफ्टर हामीले सेलेक्ट गरिसकेपछि के हुन्छ त भन्दाखेरि चाहिँ हामीसँग चाहिँ के छ भन्दा कन्टेन्टमा चाहिँ हामीले कन्टेन्ट ओके कन्टेन्टमा चाहिँ हामी के गर्न सक्छौं भन्दाखेरि यहाँ स्ट्रिङ पनि पास गर्न सक्छौं हैन कुनै पनि हामी इमेजहरु इमोजीहरु हामी यस्तो कुराहरु चाहिँ पास गर्न सक्छौं म यहाँ के गर्न लेख्न चाहन्छु भन्दाखेरि चाहिँ यति गरिसकेपछि चाहिँ म यहाँ द ओके म के गर्न चाहन्छु त भन्दाखेरि क्विकली देव कम्युनिटी हाम्रो युट्युब च्यानलको नाम चाहिँ म राख्न चाहन्छु यो यसको हेडिङ पछि र यति गरिसकेपछि नो सरप्राइज हाम्रो H1 पछि चाहिँ हामीलाई चाहिँ देव कम्युनिटी नेपाल भनेर चाहिँ हामी हेर्न सक्छौं यु क्यान सी यसमा चाहिँ थोरै स्पेस दिन चाहन्छु म र यति गरिसकेपछि यु क्यान सी देव कम्युनिटी नेपाल भनेर हाम्रो आएको छ र यसरी हामीले चाहिँ कुनै पनि प्याराग्राफमा कुनै पनि एलिमेन्टहरुमा चाहिँ सिलेक्ट गरेर चाहिँ हामी आफ्टर स्युडो एलिमेन्ट्सको युज गरेर चाहिँ हामी यसलाई स्टाइल गर्न सक्छौं र हामीसँग अर्को बिफोर भन्ने पनि हुन्छ यो बिफोर स्युडो सिलेक्टर्स हुन्छ जस्तै म के गर्न चाहन्छु भन्दाखेरि चाहिँ बिफोर यदि मैले यहाँ बिफोर भनेर मैले हानेर के गर्न चाहे भन्दाखेरि चाहिँ कन्टेन्टमा चाहिँ म के गर्न चाहन्छु त भन्दाखेरि चाहिँ देव कम्युनिटी नेपाल भने हैन ओके सो म के गर्न चाहन्छु त भन्दाखेरि चाहिँ ट्युटोरियल maybe something this is tutorial 35 भनेर म राख्न चाहन्छु र यति राखिसकेपछि ओके म के गर्न चाहन्छु त भन्दाखेरि एउटा ड्याशको साइन पनि दिन चाहन्छु यति राखिसकेपछि ओके सो हाम्रो मिस्टेक भएको छ स्ट्रिङलाई हामीले यसरी पास गर्नुपर्छ सो म यतिलाई चाहिँ के गर्छु भन्दाखेरि चाहिँ कपी गरेर यहाँ हटाउँछु र यसभित्र ल्याएर राख्न चाहन्छु ओके यति गइसकेपछि नो सरप्राइज हाम्रो ट्युटोरियल 35 भनेर यसरी लेखेर आउँछ सो यो सबै थियो हाम्रो स्युडो एलिमेन्ट सिलेक्टर्सको बारेमा स्युडो एलिमेन्ट सिलेक्टर्सको बारेमा चाहिँ सबभन्दा धेरै युज हुने भनेको चाहिँ हाम्रो जस्तै कुनै पनि अब हामीले न्युजपेपरहरुमा या कुनै पनि न्युज साइटहरुमा चाहिँ हामीले देख्न सक्छौं कि त्यसको फर्स्ट लेटर चाहिँ हैन स्पेशल स्टाइल गरेको हुन्छ जस्तै क्यापिटल जस्तै सुरुको लेटरलाई ठुलो बनाउने हैन फन्ट फिल चेन्ज गर्ने हामीले चाहिँ यस्तो कुराहरु चाहिँ देखिरहेको हुन्छौं र यो सबै चाहिँ हामी कसरी युज गर्न सक्छौं भन्दाखेरि चाहिँ यो स्युडो एलिमेन्ट सिलेक्टर्सको थ्रुबाट गर्न सक्छौं र त्यस्तै हामी यसमा जस्तै इमेजहरु इमोजीहरु पनि लगाउन सक्छौं र हामीले सबभन्दा ध्यान दिनुपर्ने कुराहरु भनेको चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हामीले चाहिँ स्युडो एलिमेन्ट्स सिलेक्टर्स युज गर्दाखेरि चाहिँ डबल सेमिकोलन र सिंगल चाहिँ कब युज गर्ने भन्दाखेरि चाहिँ स्युडो क्लास सिलेक्ट गर्दाखेरि चाहिँ सिंगल युज गर्ने यो फिचर चाहिँ W3C ले चाहिँ
लन्च गरेको हो र यो चाहिँ कसरी भन्दा डेभलपर्सहरूलाई चाहिँ इजी बनाउनको लागि चाहिँ उनीहरूको कन्फ्युजनको लागि जब हैन सिंगल सेमिकोलन दुईटैलाई सिंगल सेमिकोलन युज हुन्थ्यो पहिला सीएस मेबी CSS 1.2 मा यसरी युज हुन्थ्यो बट जब CSS 3 आयो भर्जन 3 आयो त्यसमा चाहिँ W3 ले चाहिँ चेन्ज गरेर चाहिँ यो फिचर्स लिएर आएको हो र हामीसँग आफ्टर हुन्छ बिफोर हुन्छ फर्स्ट लाइन र सिलेक्सन भन्ने पनि हुन्छ सिलेक्सन भनेको चाहिँ म क्विकली गरेर देखाइदिइहाल्छु है त सिलेक्सन भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ म के गर्छु भन्दा डबल सेलेक्सन हुँदाखेरि चाहिँ म के गर्न चाहन्छु त भन्दाखेरि सेलेक्सन भनेको चाहिँ जब हामीले कुनै पनि कुरा सेलेक्ट गर्दाखेरि चाहिँ म यसको ब्याकग्राउन्ड कलर चाहिँ चेन्ज गरेर ओके यो चाहिँ गर्न चाहन्छु र यति गरिसकेपछि लेट मी सी है त यति गरिसकेपछि चाहिँ जब हामीले कुनै पनि इलिमेन्टलाई सेलेक्ट गर्छौँ र यु क्यान सी यसको कलर चाहिँ चेन्ज भएको छ यो सबै चाहिँ हामीलाई स्युडो एलिमेन्ट सेलेक्टर्सले चाहिँ युज गर्न दिएको यु क्यान सी है सो यो सबै फिचर्सहरू छ र यो सबै फिचर्सहरू युज गरेर हामी अब छिटै नै एक दुईवटा ट्युटोरियल पछि चाहिँ हामी प्रोजेक्टहरू डेभलप गर्नेछौँ है अब पोर्टफोलियोहरू अब के हुन्छ त्यो प्रोजेक्ट गर्नेछौँ टिल देन हजुरहरूले हाम्रो यो वेब डेभलपमेन्ट कम्प्लिट कोर्स इन नेपाली हेर्नु भएको छैन भने चाहिँ म ट्युटोरियल 1 देखि नै हेर्नको लागि चाहिँ हजुरहरूलाई रिक्वेस्ट गर्छु हजुरहरूले ट्युटोरियल 1 देखि हेर्नुभयो भने सबै इन्टरकनेक्टेड छ है र हेर्नलाई इजी हुन्छ सो थ्याङ्क यू सो मच फर वाचिङ एन्ड आई विल सी यू इन द नेक्स्ट भिडियो